यहाँहरुलाई स्वागत छ आज म कक्षा 9 को युनिट 4 मा रहेको लाइफ एन्ड डेथ अन्तर्गत प्रसिद्ध बार भन्ने कविता अल्फ्रेड लर्ड टेनिसन द्वारा लेखेको कविताको नेपाली भावार्थ लिएर आएको छु ध्यान दिएर सुन्नु होला प्रसिद्ध बार कविता अल्फ्रेड लर्ड टेनिसन द्वारा 1889 मा लेखिएको हो र उनको मृत्यु 1892 मा अर्थात कविता लेखेको 3 वर्षपछि भएको थियो उनी उनको मृत्यु 80 वर्षमा भएको थियो उनको जन्म 6 अगस्त 1809 मा भएको थियो भने मृत्यु 6 अक्टोबर 1892 मा उनको मृत्यु भएको थियो यो कविता मृत्युसँग सम्बन्धित कविता हो यहाँ 80 वर्षमा मृत्युको परिकल्पना सम्भव छ भन्ने कुरा देखाइएको छ कविलाई अन्दाज थियो कि मृत्यु धेरै नजिक छ अब यसको नेपाली भावार्थ क्रसिङ द बार स्ट्यान्जा 1 सनसेट एन्ड इभिनिङ स्टार एन्ड ओन क्लियर कल फर मी एन्ड मे देयर बी नो मर्निङ अफ द बार व्हेन आई पुट आउट टु सी सूर्य ढल्केको छ अस्ताएको छ तारा देखिएको छ र मलाई एउटा स्पष्ट बोलावट आएको छ र यहाँ र त्यहाँ छेकबारको कुनै विलाप हुने छैन जब म समुद्रतर्फ प्रस्थान गर्दछु यहाँ कविले मेरो समय आइसकेको छ भनेर म मर्नेवाला छु मलाई स्पष्ट बोलावट आएको छ सङ्केत मिलेको छ भनेर भनेका छन् यहाँ बार भनेर स्यान्डबार अर्थात् बालुवाको थुप्रोलाई भनिएको हो जसले समुद्रलाई दुई भागमा विभक्त गर्दछ बारको एकातर्फको भाग जीवित जिन्दगी र अर्कोतर्फको भागलाई मृत्युपछिको अर्को जिन्दगी मानिएको छ अब मर्ने प्रक्रियामा कुनै रोदन हुने छैन सबै काम आरामसँग होस् भन्ने चाहना कविको छ स्ट्यान्जा 2 बट फर सच टाइड एज मुभिङ सिम्स अस्लिप Too full for sound and form, when that which drew from out the sound boundless deep turns again home. तर यो चलायमान छाल निदाय जस्तो देखिन्छ पूर्ण होहल्ला र फिज निकाल्दथ्यो त्यो जुन अनन्त गहिराईबाट तानिएको थियो पुनः त्यही घरमा फर्कन्छ यहाँ छाल भनेको मृत शरीर हो पहिला जीवित थियो अब मृत शरीर भइसकेको छ कविले छाल जस्तै हामी पनि विभिन्न उतार चढाव र सङ्घर्षबाट गुज्रन्छौँ र पुनः जहाँबाट आएका हुन्छौँ त्यही महाशून्य अनन्ततामा फर्किन्छौँ अर्थात् विलिन हुन्छौँ भनेर भनेका छन् जसरी समुद्रबाट बाफ निस्कन्छ आकाशमा यात्रा गर्छ पानी भनेर नदी हुँदै लामो होहल्लापछि पुनः शान्त समुद्रमा मिल्दछ त्यसै गरी हामी पनि जहाँबाट आएका छौँ त्यही असली घरमा फर्किन पर्छ भनेर भनेका छन् स्ट्यान्जा 3 ट्वाइलाइट एन्ड इभिनिङ बेल एन्ड आफ्टर द्याट द डार्क एन्ड मे देयर बी नो स्याडनेस अफ फेयरवेल वेन आई इम्बार्क गोधुली बेलामा सन्ध्याको घन्टी बजेको छ त्यसपछि अन्धकार अर्थात् मृत्युको सङ्केत भइसकेको छ अब अन्धकार मतलब मृत्यु मात्र छ र त्यहाँ विदाईको कुनै विलाप नहोस् जब म मृत्युको यान चढ्दछु यहाँ कविले जीवनको अन्तिम विदाईमा अरू कसैको उदास मुहार देख्न नपरोस् भन्ने भाव व्यक्त गरेका छन् स्ट्यान्जा 4 फर्दो फ्रम आउट आर Bound of time and place, the flood may bear me far. I hope to see my pilot face to face when I have crossed the bar. मृत्युको त्यो बाढीले यति टाढा लैजानेछ कि जहाँ ठाउँ र समयको अन्त हुने छैन म आशा गर्छु मेरो चालक पाइलटलाई मैले सामुन्यमा फेस टु फेस देख्नेछु जब म यो छेकबारलाई पार गर्दछु यहाँ कविले अनन्त ठाउँ र समयमा पुग्ने कुरा गरेका छन् यो भौतिक संसार सानो र समयको परिधिमा छ
तर आत्माको संसार विशाल र सीमाहीन छ। यहाँ पुगेपछि कवि आफ्नो सृजनहार अर्थात् स्वामी भगवानलाई सामुन्नेमा देख्ने कल्पना गर्दछन्, जब यो शरीर रूपी छेकबारलाई पार गरेर जानेछन्। हामीले याद गर्नुपर्ने मुख्य शब्दहरू छाल अर्थात् शरीर, समुद्र आत्माको संसार, स्यानबार त्यो विशाल समुद्रलाई छेक्ने एउटा दोसान्त अर्थात् सङ्घर्ष अर्थात् ट्रान्जिसन पनि भन्न सकिन्छ। पाइलट भगवान हामीलाई डाइरेक्सन गर्नेवाला, फोम घमण्ड ट्वाइलाइट मर्ने बेला, डार्क मृत्यु। हस् तपाईँहरूलाई धन्यवाद, यस कवितालाई राम्रोसँग ध्यान दिनुभयो भने यसलाई राम्रोसँग तपाईँहरूले बुझ्न सक्नुहुनेछ।